हाम्रो शरीरमा हामीले गरेको कर्मको दुर्गन्ध आउँछ, हामीले गरेको पापको दुर्गन्ध आउँछ, हामीले गरेको नराम्रा चाहिँ पापका फलहरूको कारणले गर्दा दुर्गन्ध आउँछ। त्यो कारणले गर्दा के गरौँ, हामी दुर्गन्ध आउने काम नगरौँ। दुनियाँको विषयमा कति बेला सोच्नुहोस्, जति बेला तपाईँको अगाडि कुनै दुखी आउँछ त्यति बेला दुनियाँको विषयमा सोच्नुहोस्। यदि दुनियाँकै विषयमा सोच्नु छ भने मबाट कसैलाई पीडा नहोस्, मबाट सबैलाई फाइदै होस् भन्ने सोच्नुहोस्। जसले आफूभित्र छोडेर संसारमा भगवानलाई खोज्न थाल्छ भने त्यसले भगवान भेट्दैन, पाउँदैन, त्यसलाई भगवानले कहिल्यै दर्शन दिँदैनन्, त्योबाट भगवान कहिले खुसी हुन सक्दैनन्। चिन्ता नगर जुन कुरा तिम्रो होइन, तिमी त्यो कुराको लागि चिन्ता गर जुन तिम्रो हो। You are watching latest Nepal. मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवांशा कल्पतरुः तड़ित वित विनंदित पीतांबरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी चराचरधारी राधा सहित चैतन्य श्री कृष्ण प्रभु को चरण पादुकामा साष्टांग दंडवत अर्पण गर्छु। मेरा सद्गुरुदेव भगवान को चरण पाउमा चरण पादुकामा साष्टांग दंडवत, मेरा माता पिता को चरण पादुकामा साष्टांग दंडवत, वाणी की अधिष्ठात्री माता सरस्वती को चरण पादुकामा साष्टांग दंडवत, विघ्न विनाशक भगवान श्री गणेश जी महाराज को चरण पादुकामा साष्टांग दंडवत, कैलाशपति श्री शंकर भगवान को चरण पादुकामा साष्टांग दंडवत, महाभक्त भगवान श्री हनुमान को चरण पादुकामा साष्टांग दंडवत, यहाँ उपस्थित संपूर्ण भक्त सज्जन, पुण्यात्मा, विमल आत्मा, आध्यात्मिक मन एवं भावमय पिता, भक्तिमय माता र जतिले यो भिडियो हेरिरहनु भएको छ अनलाइन मार्फत, उहाँहरू सबैलाई हृदयबाटै राधे राधे भन्छु र हजुरहरू सबैको मनोकामना श्री भागवत भगवानले पूर्ण गरिदिनुहोस् भनी भागवत भगवानसँग प्रार्थना गर्छु। साथमा व्यास स्थलमा सजिनु भएका 33 कोटी देवी देवताको युगल चरण पादुकामा सत नमन वन्दन अर्चन गर्छु। गीतामा भनिएको छ, जातस्य हे ध्रुवो मृत्यु ध्रुवो जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न तुम सोचितुमर्हसि। अर्जुन, सत्य यही हो कि जन्मेपछि मनुष्यले मर्नुपर्छ, अथवा तिमी मर्नको लागि बाँच, तिमी बाँच केका लागि, मर्नको लागि बाँच। मृत्युको तयारी तिमी आजैबाट सुरु गर, किनभने जसरी जन्म छ त्यसरी नै मृत्यु पनि शाश्वत छ र मृत्यु पश्चात हरेक जीव, हरेक प्राणी, हरेक संसारमा भएका, चराचरमा भएका हरेक वस्तु पदार्थहरू ममै आएर विसर्जन हुन्छन् अथवा ममै आएर समाहित हुन्छन्। त्यसै कारणले गर्दा तिमी त्यो कुराको लागि व्यर्थ नसोच, तिमी त्यो कुराको लागि व्यर्थ चिन्ता नगर जुन कुरा तिम्रो होइन, तिमी त्यो कुराको लागि चिन्ता गर जुन तिम्रो हो। र तिम्रो के हो? तिम्रो धर्म हो। अधर्म के हो? तिम्रो विनाश हो भने धर्म तिम्रो कल्याण हो। सो अर्थमा तिमी के गर, तिम्रो कल्याणको कर्म गर अथवा तिमी धर्म गर। र हरेक क्षत्रियको धर्म यही हुन्छ कि ऊ एउटा पक्का सबल अनि सक्षम लडाकु बन्न सकोस्, अथवा राजा बन्न सकोस्, अथवा सैनिक बन्न सकोस्। क्षत्रियको धर्म त्यो हो। र आज हामी सबैले हाम्रो वर्ण, धर्म, आश्रमलाई हेला गर्यौं, हामीले हाम्रो वर्णलाई स्वीकार गर्न सकेनौं। रघुकुल की यही रीति चली आई, प्राण जाई पर वचन ना जाई। भगवान श्री राम को
पालामा यही एउटा सबैभन्दा बढी मूल मन्त्र हुन्थ्यो कि चाहे वचन जाओस् तर चाहे प्राण जाओस् तर वचन नजाओस्। त्यस्ता राजा त आजको दिनमा असम्भवै छ भेट्नको लागि, किन्तु त्यो नै एउटा सक्षम शासकको परिचय हो। सजन, त्यही भएर तिमी त्यो कर्म नगर जुन कर्मले तिमीलाई पाप र मोहमा बन्धनमा पारिदिन्छ, पाप र मोहको बन्धनमा पार्छ र तिमीलाई यो धरतीमा त दुःख हुन्छै हुन्छ, त्यो परलोकमा त्यो परम चिन्मय आनन्दमय त्यो चैतन्य रूपी भगवानको पनि साक्षात्कार गर्न मिल्दैन। त्यो कर्म तिमी नगर। हरेक व्यक्तिले आफ्नो धर्मलाई त्यसरी नै पालना गर्नुपर्छ र तिमीले पनि आफ्नो धर्मलाई पालना गर अर्जुन भनेर भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको थियो। र यो ज्ञान दिनुभयो कि तिमी धर्मको लागि युद्ध गरिरहेको छौ, अधर्मलाई नाश गर्ने युद्ध गरिरहेको छौ। त्यसर्थमा तिमी नडराऊ, धर्मको साथमा सधैँ म छु। र यदि हामी सज्जन कुनै राम्रो कर्म गर्दैछौँ भने त्यसमा अवश्यमेव बाधा अडचनहरू आउँछन्, जीवनमा धेरै आउँछन्। किनभने कलिको धर्म जसले पालना गरेका छन् उनीहरूलाई त्यो धर्म मन पर्दैन। जुन धर्मले यो संसारको कल्याण गरोस्, जुन धर्मले यो संसारको उद्धार गरोस् र जुन धर्मले यो संसारलाई नै माथि उठाउने काम गरोस् अथवा जीव कल्याणको लागि होस्, सो अर्थमा तिमीले चिन्ता नगर। किन चिन्ता गर्छौ? हरेक चिज त लेखिएर आएको छ, हरेक चिज त तय छ कि यो हुनेवाला छ अथवा यो हुँदैछ अथवा यो भइसक्यो अथवा तिम्रो जीवनमा अब यस्ता यस्ता घटनाहरू घट्दैछन्। हरेक कुराहरू त तय भएर आइसकेको छ। तिमीले पल पल गर्ने कर्महरू उसको खातामा कोरिरहेको छ, कोरिसकेको छ र उसको खातामा कोरिएको कर्म तिमीले गर्दैछौ। सजन, कोसँग भेट्ने भन्ने कुरा, जीवनमा कोसँग भेट्ने, कोसँग भेट गर्ने भन्ने कुरा माथिबाट तय भएर आएको हुन्छ। तर त्योसँगको सम्बन्धलाई तिमीले कतिसम्म लामो लिएर जान्छौ भन्ने कुरा तिमीमा फरक पर्छ। त्यो तिम्रो कर्म हो। त्यसले तिमी त्यो कर्म गर कि यो संसारको मायाले तिमीलाई भयभीत नबनाओस् र यो संसारको मायाले तिमीलाई छोपेर त्यसमा आसक्त नबनाओस् र परमात्मासँगको आसक्तिपन नै तिम्रो नैतिकता हो र तिम्रो उद्धारको माध्यम। आसक्ति नै बन्न चाहन्छौ भने एउटा तत्त्व छ, त्यो हो परमात्मा। तिमी परमात्मामा आसक्त बन, तिमी परमात्मामा आफ्नो सम्पूर्ण कुरा त्याग। किनभने दिनेवाला पनि उही छ र लिनेवाला पनि उही छ। संसार उसैले दियो, त्यो कागजको खोस्टो, त्यो पैसा त्यही रुखबाट, त्यही रुखका चाहिँ बोक्राहरूबाट बनिएर आए। यो प्रकृतिभन्दा पर केही पनि छैन। प्रकृतिकै चिजलाई प्रयोग गरेर अनेक चिजहरू बनिएका छन्। फलाम केले दियो? प्रकृतिले दियो। वैज्ञानिकले निर्माण गरेका चिजहरू सबै प्रकृतिकै चिजहरूलाई मिलाएर त गरेका छन्। उनीहरूले त्यसलाई अनेक थरी बनाए, अर्कै आकार दिए, अर्कै रूप दिए। सम्झिनुहोस् न, एउटा माटोलाई पनि घरमा लिप्नु भयो भने त्यो एउटा हिलोको काम गर्छ, माटोको काम गर्छ। त्यही माटोलाई घैला बनाउनु भयो भने त्यसमा पानी भर्ने काम आउँछ। र त्यही माटोलाई हजुरले अरू नै केही चिज बनाउन चाहनु भयो भने पनि त्यो बनिन्छ। माटोको खेलौना हुन्छ, माटोको अनेक चिजहरू बनिन्छन्। त्यही बोक्राबाट दाउरा बाल्ने काम गरियो, आगो बाल्ने काम गरियो, त्यही बोक्राबाट पत्ता निकाल्ने काम गरियो, त्यही बोक्राबाट कागज निकाल्ने काम गरियो, त्यही कागजबाट पैसा बनाउने काम गरियो। बस त्यहाँ एउटा लाल मोहर, एउटा ढब्बा लागेको छ। त्यो ढब्बा, त्यो नम्बर, त्यो एउटा नक्साको कारणले गर्दाखेरि दुनियाँमा पैसा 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 भयो। चिज त त्यही हो। र त्यही कागज, एउटा सानो कागजको टुक्रोले आजको दिनमा मान्छेको अस्तित्व बेचिदिन सक्छ, किनिदिन सक्छ। आजको दिनमा मान्छेको मानवता किनिदिन सक्छ। त्यो एउटा कागजको टुक्रोले कति धेरै पावर छ त्यो कागजको टुक्रोमा। केही पावर छैन सजन त्यसमा। त्यो हाम्रो नैतिकतामा ह्रास आएको, हामीमा जडता उत्पन्न भएको हो, हामी विनाश भएर गएको हौँ र त्यो विनाशको कारणले गर्दाखेरि हामीले सबै कुरा त्यसैलाई देख्यौँ।
एउटा व्यक्तिलाई जीवनमा कति सम्पत्ति चाहिन्छ जीवन जिउनको लागि? तपाईलाई जीवनमा तपाईँ खाना नै खानुहुन्छ नि, भातै खानुहुन्छ होला। कसैले चाहिँ सामान्य धानको चामल खालान्, कसैले बासमती खालान्, कसैले त्योभन्दा पनि अझै राम्रो खालान्, कसैले मार्सी खालान्। तर खाने त अन्न नै हो। रुपियाँ पैसा सुन चाँदी हिरा मोती खाएर कोही पनि बाँच्दैन सज्जन। अनि त्यो अन्न यही माटोबाट फल्छ, अथवा तपाईँ त्यही माटोको ऋणी हुनुहुन्छ। त्यो माटोले तपाईँलाई पल पल बचाइरहेको छ। 6 घण्टा भोजन नगर्ने हो भने, 8 घण्टा भोजन नगर्ने त्यत्तिकै बस्ने हो भने जिउ ललाक लुलुक हुन्छ, शरीरबाट पुरै मडी नै हराएको सलको जत्तिकै हुन्छ शरीर। भने त्यो चिज जुन हामीलाई प्रकृतिले दिइरहेको छन् त्यसको सम्मान गर्न बिर्स्यौँ हामी, त्यसको इज्जत गर्न बिर्स्यौँ। त्यही प्रकृतिलाई किल्चेर, त्यही प्रकृतिलाई हामीले दोहेर, त्यसैको भोज्य गरेर खाएर त्यसैलाई हामीले अपमान गर्यौँ। किन अपमान गर्यौँ? किनभने हामीलाई केवल हामी के भयौँ? अवसरवादी भयौँ। हरेक कुरामा अनाथवाद र कृपावादले संसारलाई ग्रस्त बनाइदियो अनि एउटै भाषा मान्छेले बोल्न थाले, त्यो हो धनको भाषा, पैसाको भाषा बोल्न थाले। पैसा भएको व्यक्ति महान, पैसा भएको व्यक्ति धनी, पैसा नभएको व्यक्ति गरिब होइन। अग्ला अग्ला घर भएर कोही व्यक्ति पनि धनी हुँदैन सज्जन। धेरै रुपियाँ पैसा भएर ब्याङ्क ब्यालेन्स भएर कोही पनि धनी हुँदैन। धनी त त्यो हो जसले त्यो शाश्वत तत्त्वलाई प्राप्त गर्नको लागि कर्म गरिरहेको छ, जसले यो संसार बनायो त्यो परमेश्वरलाई प्राप्त गर्नको लागि कर्म गरिरहेको छ। र तिमी त्यो कर्म गर भनेर भागवतले हामीलाई ज्ञान दिइरहेको छ। भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिइरहनु भएको छ गीतामा। मान्छेलाई हामीलाई जलाउनेवाला अग्नि पर छैन, त्यो बलिरहेको आगोले हामीलाई जलाउँदैन। हामी भित्रको अहङ्कारले जलाउँछ, हामी भित्रको क्रोधले जलाउँछ, हामी भित्रको घमण्डले जलाउँछ। क्रोधात् भवति सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधले मोह उत्पन्न गराउँछ सज्जन। जब मान्छे रिसाउँछ अथवा मान्छेलाई अत्याधिक क्रोध बढ्छ, उसलाई मोह बढेर जान्छ। मोहको कारणले गर्दा क्रोध हुन्छ। मेरो घरको धन सम्पत्तिमा कसैले आँखा लगायो, मेरो घरको बाली नाली अर्को फल छिमेकीको गाईले फुकेर बाख्राले फुकेर खाइदियो, मलाई मोह छ त्यसको। त्यो मोहको कारणले गर्दा म के गर्छु? मेरो आफन्तसँग, मेरो नजिकका इष्टमित्रसँग, मेरा छरछिमेकीसँग मैले के गर्छु? दुश्मनी गर्छु, झगडा गर्छु। मोहले के गरायो? क्रोध उत्पन्न गरायो। क्रोधले के गरायो? मोह उत्पन्न गराएर मोहले के गरायो? फेरि सम्मोहात् स्मृति विभ्रम। जब मान्छेलाई मोह हुन्छ, घमण्ड बढ्छ, घमण्ड भइसकेपछि उसको स्मृति भङ्ग हुन्छ। उसले के नगर्ने के गर्ने भन्ने कुरा नै उसलाई थाहा हुँदैन र राम्रो नराम्रो कर्म गर्न थाल्छ सज्जन। र जब ऊ राम्रो नराम्रो कर्म गर्न थाल्छ, स्मृति वंशात् बुद्धिनाशो, जब उसले सम्झिन छोड्छ, राम्रो कुरालाई आफ्नो मनन गर्न छोड्छ, तब उसको के हुन्छ? बुद्धिनाशो। उसको बुद्धि नष्ट भएर जान्छ। र जसको बुद्धि नै नष्ट भएर जान्छ त्यो के हुन्छ? त्यसले उग्र कर्महरू गर्छ। उग्र कर्म जसले गर्छ त्यसले के गर्छ? यो पृथ्वीको विनाश गर्छ। एतां दृष्टिमवष्टभ्य नष्टात्मानोल्पबुद्धया। यस्ता खराब दृष्टि भएका, खराब बुद्धि भएका व्यक्तिहरूले आत्मालाई नै नष्ट गर्नेवाला कर्म गर्छन् सज्जन। यो संसारमा आएर उग्र उग्र कर्म गर्छन् र यो संसारलाई विनाश गर्ने कर्म गर्छन्। नयाँ नयाँ रोगहरूको खोजी गर्छन्। आजभोलि त सज्जन औषधि निक्लिनु चाहिँ पहिला रोग निकाल्छन् अनि मात्रै औषधि खोजी गर्न थाल्छन् वैज्ञानिकले। पहिला रोगको खोजी गर्छन्। यो खायो भने के रोग हुन्छ, त्यो खायो भने के रोग हुन्छ, त्यो खायो भने के रोग हुन्छ, त्यो खायो भने के रोग हुन्छ, पहिला रोगको खोजी गर्न थाल्छन्। अरे भाइ तिमी खोजी नै रोगको गर्दैछौ भने के पाउँछौ? रोगै त पाउँछौ। सबैभन्दा ठुलो रोग तिम्रो दिमागमा छ, त्यो रोगलाई निकालेर फ्याल्देऊ। एक दिन मर्नै छ, एक दिन हामी सबैले मर्नै छ। अनि किन दुनियाँ नचाहिँदा कुराहरूको खोजी गरेर दुनियाँलाई त्रसित बनाएर
अनि एउटा सामान्य टाउको दुखेको एउटा निम्स औषधि खानु पर्यो भने हाम्रो 10-20 रुपियाँ हामीले लगेर त्यो मेडिकलमा दिन्छौँ। कति हामीले दिएको 10 रुपियाँ, हामीले दिएको 20 रुपियाँले उसको फ्याक्ट्री चलेको छ, त्यति मात्रै होइन। जुन व्यापारीले तपाईँलाई दिँदैछ त्यसले त्यहाँबाट नाफा खाइरहेको छ र जहाँबाट उसले ल्याउँछ उसले पनि नाफा खाइरहेको छ र जसले बनाउँदैछ उसले पनि नाफा खाएर बनाउँदैछ। यसको मतलब तपाईँको 10 रुपियाँमा कतिजनाले भोग गरिरहेका छन्, मोज गरिरहेका छन्। यसको मतलब यो होइन रोग लाग्छ औषधि लिनुपर्छ, तर वैज्ञानिकले के गरे? रोगको खोजी गरे, रोगको खोजी गरे अनि औषधि बनाउन लागे। अनि त्यो रोगलाई फैलाएर त्यो रोग फैलियो भनिसके पछाडि अनि औषधि बेचेर त्यसबाट पैसा कमाउने। अनि यो संसार विनाश नभए के हुन्छ? यो संसार विनाशको मार्गमा पल पल अगाडि बढिरहेको छ। यो संसारलाई भगवानले कति सुन्दर बनाउनु भएको छ, कति रमणीय बनाउनु भएको छ। यहाँ आइसके पछाडि सारा यहीँ रमाउँछन्, यहीँ खेल्छन्। अलिकति पहाडतिर जाउँ, ओहो सुन्दर हरियाली वन जङ्गलमा खोला नाला झरनाहरू, चराचुरुङ्गी, वन्यजन्तुहरू कति सुन्दर छन्। उतिपट्टितिर जाँदा त्यस्तो छ। अनि यहाँ फोहोर मैला, धुवाँ धुलो, हो हल्ला, झै झगडा, मनमुटाव, षड्यन्त्र, जाल झेल, जसको मारमा हामी परिरहेको छौँ। थाहा छैन कसले कहाँबाट जाल बुनिरहेको छ र कति बेला त्यो जालमा फुत्त पारिदिन्छ अनि हामीलाई बन्धनमा पारिदिन्छ, थाहा छैन। आखिरी त्यो जालो बुन्नेले पनि त मर्नुपर्छ, ऊ पनि त मर्छ। जाल फ्याँकेर नदीबाट माछा निकालेर भुटेर खानेले पनि त मर्नुपर्छ। एउटा निर्वाह पशुलाई चट्ट काटेर खानेले पनि त मर्नुपर्छ। कसैलाई अपहेलना गर्नेले आफ्नो घमण्डको कारणले, रूपको घमण्ड, धनको घमण्ड, ज्ञानको घमण्ड अथवा कुनै पनि घमण्डले अरूलाई अपहेलना गर्ने व्यक्तिले पनि त मर्नुपर्छ, त्यसले पनि त बुढो हुनुपर्छ, त्यसको पनि त छाला चाउरी पर्छ। अनि किन कसैलाई भेदभाव, कसैलाई अपहेलना, कसैलाई नराम्रो, कसैलाई तुच्छ वचन, कसैलाई सबै तपाईँको प्रिय हुनुपर्छ भन्ने छैन। संसारमा सबैले तपाईँलाई प्रिय मान्दिनै पर्छ भन्ने पनि छैन। तपाईँ सबैको प्रिय हुनै पर्छ त्यो पनि छैन। तपाईँ सबैको प्रिय बन्ने कोसिस नगर्नुहोस्, त्यसले दुःख हुन्छ। तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ आफूमा रमाउनुहोस् र दुनियाँको विषयमा तपाईँ सोच्न छोडिदिनुहोस्। राम्रो सोच्नुहोस्। मैले जति सक्छु म संसारको सेवा गर्छु भन्ने सोच्नुहोस्। दुनियाँको सेवा सोच बारेमा सोच्नुहुन्छ भने छिमेकीकामा चाहिँ फलानाकी बुढीले महँगो साडी लगाएर हिँडी, महँगो गहना लगाएर हिँडी, त्यो छोडिदिनुहोस् तपाईँ। उसको छोराले आइफोन 11 बोकेको छ मेरो, त्यो छोडिदिनुहोस् तपाईँ। त्यो बिग्रिन्छ सर, सधैँभरि रहँदैन। के थाहा कुनै दिन त्यही आइफोन बेचेर उसले भोजन गर्नुपर्ने हो कि? के थाहा कुनै दिन त्यही लगाएको गहना बेचेर उसले ऋण तिर्नुपर्ने हो कि? उसले लगाएको कपडा कसैलाई दिएर, कसैलाई थोरै रुपैयाँमा दिएर उसले त्यसबाट आफ्नो पेट भर्नुपर्ने हो कि? के थाहा? जब तपाईँ उसलाई भन्दै हुनुहुन्छ यसले यस्तो गर्यो, यस्तो लगाएर हिँड्यो, यसले, जब ऊ सकिन्छ र तपाईँ त्यो अवस्थामा आइपुग्नुहुन्छ त्यति बेला तपाईँलाई पनि अरूले त्यस्तै भन्छन्, अरूले त्यही नजरले हेर्छन्। संसारमा सज्जन, हामीले 3 दिन अगाडि गरेको भोजन पनि हामीले बिर्सिन्छौँ। आजभन्दा 3 दिन अगाडि हामीले के को सब्जीसँग भोजन गरेको थियौँ, भात खाएको थियौँ भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो प्रकृतिको नियम नै हो। पोहोर साल कति घाम लागेको थियो भन्ने कुरा बिर्स्यौँ हामीले। यो सालको घाम हेऱ्यौँ, यो साल त सबैभन्दा बढी घाम लागेको छ भन्छ। अथवा
तपाईँ जीवनका हरेक नराम्रा घटनाहरूलाई, हरेक दुःखलाई, हरेक पीडालाई त्यसरी नै बिर्सिदिनुहोस्, त्यसरी नै छोडिदिनुहोस्। भूत भूतै हो। वर्तमानमा जिउनुहोस्, भविष्य सुन्दर हुन्छ। जो वर्तमानमा जिउँछ त्यही वर्धमान हुन्छ। जो भविष्यको चिन्ता गरेर पल पल मरिरहन्छ ऊ कहिले खुसी हुन सक्दैन। जो भूतको विषयमा बितिसकेका कुराहरू सम्झेर चिन्ता लिएर बस्छ ऊ भूतै हो, सजन भूतै हुन्छ। उसको अस्तित्व रहँदैन संसारमा। जो वर्तमानलाई सुन्दर बनाउने कोसिस गर्छ, वर्तमानमा जिउने कोसिस गर्छ, वर्तमानलाई फलाउने कोसिस गर्छ, फुलाउने कोसिस गर्छ, वर्तमानमा रमाउँछ, त्यो नै वर्धमान हुन्छ। प्रयास, हिम्मत मान्छेले जीवनमा सधैँ गरिरहनुपर्छ। तपाईँ प्रयास गर्न नछोड्नुहोस्। तपाईँको यात्रा चाहे जतिसुकै कठिन होस्, तपाईँको यात्रामा चाहे जतिसुकै बाधा अडचनहरू किन आइ नपरुन्, तपाईँले त्यसलाई म मेरो हत्केलाको शक्तिले त्यसलाई म पार गरेर जान्छु, हत्केलाले पन्छाएर जान्छु भनेर तपाईँले त्यो आत्मविश्वास राखेर अगाडि बढ्नुहोस्। एक दिन न एक दिन पक्कै पनि तपाईँ त्यो सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फहराउनुहुनेछ। त्यो सफलताको शिखरलाई पाइला टेकेर, त्यो सफलताको शिरमा टेकेर त्यो दिन तपाईँ उभिनुहुनेछ र भन्नुहुनेछ म सफल भएँ। सफलता कति पनि टाढा छैन। दुःखमा रमाउने बानी गर्नुहोस्, दुःखमा खुसी हुने बानी गर्नुहोस्। सुख भनेकै त्यही हो, दुःखमा रमाउनु नै सुख हो। सुख खोज्न कहीँ जानै पर्दैन। मसँगै छ, म भित्रै छ, हामी भित्रै छ, तपाईँ भित्रै छ, हजुर सबै भित्र छ सुख। सुख र दुःख भनेको हामी भित्र छन्। हामीले सुख मान्दिँदा सुख हुन्छ, दुःख मान्दिँदा दुःख हुन्छ। हामीले मान्दिएको कारणले गर्दा त्यो दुःख हामीलाई भएको हो। त्यो दुःखलाई हामी नमान्दिउँ न, चाहे जतिसुकै कठिन आइपरोस्, आइज, वेलकम। किनभने तैँले मलाई तसबाट मस बनाउन सक्दैनस्। ममा त्यो विशाल छाती छ, ममा त्यो विशाल लोहा झैँ, फलाम झैँ, फलामको पहाड झैँ त्यो के छ, मजबुत हिम्मत छ। त्यस कारणले गर्दा चाहे जीवनमा जति दुःख आइपर्छ आओस्, जति कष्ट आइपर्छ आओस्, जति दुश्मन आउँछन् आउन्। भाइ, जसको जीवनमा दुश्मन छैनन् अथवा जसलाई जीवनमा पछाडिबाट खुट्टा तान्नेवाला व्यक्ति छैनन्, ऊ सजग भएर हिँड्न सक्दैन, त्यो व्यक्ति लड्छ। तपाईँ भाग्यमानी हुनुहुन्छ किनभने तपाईँका दुश्मन छन् पछाडि। तपाईँ यात्रा गर्दै जानुभएको छ, तपाईँ सजग हुनुहुन्छ। तपाईँलाई ती दुश्मनहरूले अरू घटनाबाट पनि सजग बनाइरहेका छन्। तपाईँलाई एउटा दुश्मन छ भने सयौं नराम्रा घटनाहरूबाट एउटा दुश्मनले सजग बनाएको छ, सचेत बनाएको छ। धन्यवाद भन्नुहोस् तपाईँको दुश्मनलाई। कहिले फर्केर प्रतिवाद नगर्नुहोस् उसलाई, धन्यवाद भन्नुहोस्। किनभने सबैभन्दा ठुलो पाठ यिनीहरूले सिकाउँछन् जीवनमा, सबैभन्दा राम्रो पाठ यिनीहरूले सिकाउँछन् जीवनमा, सफल हुन यिनीहरूले सिकाउँछन् जीवनमा। हिम्मत यिनीहरूको कारणबाट आउँछ जीवनमा। त्यो साहस यिनीहरूको कारणबाट बटुल्न सक्नुपर्छ हामीले, अनि मात्र हामी हाम्रो इतिहास कोरिन्छ, हाम्रो इतिहास लेखिन्छ। सज्जन, हामी श्रीमद् भागवत महापुराणबाट यही ज्ञान सिक्ने हो। यहाँ हामीले कुनै कृष्णलाई हाम्रो जीवनमा चाहिँ हामीले कुनै कृष्णलाई नचाउनु छैन, हामीले कुनै कृष्णलाई खुसी बनाउनु छैन। कुनै कृष्णलाई खुसी बनाउनु छ भने त्यो यो कृष्णलाई खुसी बनाउनु छ। जुन दिन यो कृष्ण खुसी हुन्छ त्यो दिन त्यो कृष्ण स्वयं खुसी हुन्छ। किनभने तपाईँ अर्जुन हो, तपाईँ भित्रको कृष्ण हो, र कृष्ण कहिले पनि अर्जुनसँग रुष्ट हुँदैन। उसले गरेको राम्रो नराम्रोको कर्मको फल उसले पाउँछ, भोग्छ, तर रुष्ट हुँदैन। उसलाई अवसर दिइरहन्छ, अवसर दिइरहन्छ, अवसर दिइरहन्छ। जीवनमा एकचोटि मात्रै अवसर आउँदैन सज्जन, तपाईँको पाइलामा अवसर छ। तपाईँको पाइलामा तपाईँको सफलताको लागि त्यो कृष्णले कामना गरिरहेको छ। भाइ, यो बाटो नहिन्, यो बाटो नहिन्, यो बाटो नहिन्, यो बाटो जा त, अलिकति परतिर जा त, त्यहाँनिर तेरो सफलता पर्खिराखेको छ तँलाई, त्यसलाई लिएर अगाडि बढ। हामीले पहिले ल्याउन सकेनौँ, त्यो ज्ञान हामीमा रहेन, त्यो चेतना हामीमा रहेन। हामी जे हौँ त्यो बन्न चाहेनौँ, हामी जे होइनौँ हामीले त्यो बन्ने कोसिस गर्यौँ। तिमी जे हौ, तिमी बाघ हौ, तिमी बाघै हौ। तिमी कहिले मृग बन्न सक्दैनौ। तिमीले मृगको शिकार गर्नै पर्छ किनभने तिमी बाघ हौ।
तिमी मृग हौ, तिमीले बाघको शिकार गरेर हुँदैन, तिमीले घाँसै खानुपर्छ। यो प्रकृतिको नियम हो। र त्यो बाघ यदि मृग बन्न खोज्यो भने यो प्रकृतिको विनाश हुन्छ। त्यो बाघ जातिको, बाघ समुदायको विनाश हुन्छ, किनभने बाघको शिकार मान्छेले गरिदिन्छ। घाँस खाने बाघको कसले शिकार गर्दैन? र भगवानको यस दिव्य तत्त्वज्ञानले भरिएको श्रीमद् भागवत महापुराणको 2 स्कन्धको हिजोको दिनमा हामीले 5औं अध्यायका तत्त्वज्ञानलाई पनि श्रवण गर्यौं सज्जन। र आजको दिनमा हामी के गर्छौं? 6औं अध्यायका तत्त्वरूपी प्रवचनहरू श्रवण गर्नेछौँ। ब्रह्माजीले भन्नुभयो, नारदजीले प्रश्न गर्दै हुनुहुन्थ्यो, पिताश्री मलाई भगवानको विराट स्वरूपको दर्शन गराउनुहोस्, मलाई त्यसको वर्णन गर्नुहोस्। भगवानको विराट स्वरूप भनेको के हो? अनि ब्रह्माजीले भन्नुभयो, वाचं वह्निर्मुखं क्षेत्रं छन्दसां सप्तधातवः हव्यकव्यामृतान्नानां जिह्वा सर्वरसस्य च। भगवानको अनेक शरीरबाट यो प्रकृतिको उत्पन्न भएको छ। त्यति मात्रै भएन, के भन्नुभयो? जिब्रोबाट रसको ज्ञान पनि भगवानले गराउनु भयो। बुझ्दै हुनुहुन्छ? यो प्रकृति, यो संसार तिनै परमात्माको अधीनमा छ, तिनै परमात्माको शरीरमा छ, अथवा यो प्रकृतिलाई हामी परमात्मा भनेर पूजा गर्नुको कारण पनि यही हो। यो प्रकृति नै परमात्माको शरीर हो, यो प्रकृति नै परमात्माको अङ्ग हो। त्यो कारण हामी प्रकृतिको माटोको पूजा गर्छौँ। त्यो कारणले गर्दा हामीले अन्न रोपेर अन्न फलाइसके पछाडि त्यसलाई खानुभन्दा अगाडि के गर्छौँ? त्यसको पूजा गर्ने गर्छौँ, अलिकति हवन गर्ने गर्छौँ, दशांश हवन गर्छौँ। किनभने त्यहाँ हालो जोत्दाखेरि, त्यहाँ ट्र्याक्टर लगाउँदाखेरि, त्यहाँनिर कुटो कोदालो गर्दाखेरि त्यहाँ अनेकन जीवहरू मरेका छन्। र त्यो जीवहरूको दोष हामीलाई नलागोस् भनेर भगवानसँग क्षमा प्रार्थना गरेर हामी यज्ञ चाहिँ गर्ने गर्छौँ। कुनै घरमा माङ्गलिक कार्य हुँदैछ, हवन इत्यादिको कार्य हुँदैछ भने माटो खोस्रिने चलन छ, खाल्डो बनाउने चलन छ, गोबरले लिप्ने चलन छ। र त्यहाँ सबैभन्दा पहिला हामी के गर्छौँ? पूजा गर्छौँ। भूरसी भूमिरसी ऋतुरसी विश्वधाय विश्वस्य भुवनस्य धर्तरि। अनि पानी लिएर, हातमा पानी लिएर सङ्कल्प गर्छौँ पृथ्वीको, पृथ्वीति मन्त्रस्य मेरो पृष्ठ ऋषि कुर्मो देवता सुतलम छन्दासने विनियोग भनेर त्यहाँ हामी पूजा गर्छौँ, विनियोग गर्छौँ। बस्नको लागि पनि हामी भगवानसँग अनुमति माग्छौँ, ऋषिसँग, ब्राह्मणसँग अनुमति माग्छौँ, किनभने त्यो शुद्ध पवित्र स्थान हो। त्यहाँ हामीले बस्नको लागि पनि पृथ्वीसँग अनुमति लिन जरुरी छ। त्यसै कारणले गर्दाखेरि यो सांसारिक पदार्थको सृष्टि तिनै परमात्माले गरेका छन्। जुन परमात्माले हामीलाई भन्दछन् कि तिमी यो सांसारिक पदार्थबाट पर बस। यसको मतलब बुझ्न जरुरी छ। यसको मतलब बुझ्न जरुरी छ। सांसारिक पदार्थ भनेको हामीलाई असत कर्ममा प्रवृत्त बनाउने, असत कर्ममा लीन बनाउने, हाम्रो ध्यानलाई भड्काउने वाला एउटा तुच्छ चीज हो, जसले परमात्मा रूपी तत्त्वको दर्शन गर्नबाट हामीलाई वञ्चित गराउँदछ। र प्रकृतिको मायालाई बुझेर, संसारको मायालाई बुझेर, संसारको आसक्तिलाई छोडेर, सबै मायाको साथ लिएर परमात्माको ध्यान गरेको खण्डमा हामी यो आसक्तिपनबाट हामी बाहिर निक्लिन सक्छौँ र त्यो परमात्मा रूपी तत्त्वको साक्षात्कार गर्न सक्छौँ भनेर ब्रह्माजीले नारद मुनिलाई सम्झाउँदै हुनुहुन्छ। भगवानको नाकबाट वायु निस्किन्छ। हाम्रो वायु कहाँबाट निस्किन्छ? कोही कोही बेला मुखबाट निक्लिन्छ, नभए नाकबाटै निक्लिन्छ नि। अरे भाइ, तिम्रो शरीर धारण गरेको छ तिम्रो आत्माले। तिमीलाई थाहा छ तिम्रो आत्मा कहाँ कहाँ छ? तिमीलाई लाग्छ यो शरीरले आत्मालाई राखेको छ? होइन। तिम्रो आत्माको रौँ रौँमा, तिम्रो आत्माको कण कणमा तिम्रो शरीर रहेको छ। त्यही त ज्ञान दिइरहेको छ यहाँ। अथवा
भगवानले भन्नुभएको छ म नै आत्मा हुँ। अनि यो संसार हो, पृथ्वी हो, यो शरीर पृथ्वी हो। यही पृथ्वी त्यो परमात्मामा अडिएको छ। उसले नाकबाट श्वास फेर्छ, जिब्रोबाट स्वाद लिन्छ, दिमागबाट सोच्ने गर्छ, किनभने त्यो नै परम आत्माको अंश हो। परमात्मा म नै हुँ भन्नुभएको छ। अहम सर्वेषु भूतेषु। त्यही ज्ञान भगवानलाई कृष्ण रूपी आत्माले, कृष्ण रूपी त्यो परमात्माले, कृष्ण रूपी त्यो सत्य शरीर रूपी त्यो अर्जुनलाई महाभारतको युद्धमा दिनुभएको थियो। उहाँलाई आत्मज्ञान भएको थियो त्यति बेला। हाम्रो शरीरमा देवी देवताको वास छ। कर्णौ दिशां चतुर्थानां सूत्रमाकाश शब्दयो। हाम्रो कानमा दिग्देवताहरू बस्छन् अनि शब्द आदिको ज्ञान चाहिँ कानको माध्यमद्वारा हामीलाई गराउँछन्। त्यसै कारणले गर्दाखेरि सर्वं पुरुषै वेदं भूतं भव्यं भवचय तेनेदमावृतं विश्वं वितस्ते मधितिष्ठति। र तिनै प्रभुले यो संसारलाई आफ्नो कण कणमा समाहित गरेर अथवा कण कणमा बसेर रक्षा गर्नुभएको छ। र हाम्रो शरीरलाई पनि तिनै परमात्माले रक्षा गर्नुभएको छ। जुन दिन यो परमात्माले चाहनुहुन्छ कि अब तिम्रो संसारमा प्रलय आउँदैछ, त्यो दिन परमात्मा फुत्त निक्लिदिनुहुन्छ। त्यो जब माटो पञ्चतत्व भसक्क हुन्छ, सकिन्छ, बनाउन थाल्छ 2 दिनदेखि गङ्गनी। तपाईको अगाडि छेउमा कोही पनि आउन सक्दैन, किनभने तपाईभित्र परमात्मा छैन। सक्यो, गयो, ऊ आफ्नो ठाउँ गइसक्यो। तपाईभित्र त्यो आत्मा छैन, ऊ आफ्नो ठाउँ गइसक्यो। त्यसैले तपाईँ त्यही परमात्माको ध्यान गर्नुहोस् ताकि तपाईको शरीरबाट दुर्गन्ध नआओस्। दुर्गन्ध के को आउँछ तपाईहरूको शरीरमा? हाम्रो शरीरमा हामीले गरेको कर्मको दुर्गन्ध आउँछ, हामीले गरेको पापको दुर्गन्ध आउँछ, हामीले गरेको नराम्रा चाहिँ पापका फलहरूको कारणले गर्दा दुर्गन्ध आउँछ। त्यो कारणले गर्दा के गरौँ? हामी दुर्गन्ध आउने काम नगरौँ। नराम्रो काम गऱ्यो भने भन्छन् नि, यो त समाजमा दुर्गन्धित, यो त गनाएको छ, समाजमै गनाएको छ, देशमै गनाएको छ। हो, त्यो दुर्गन्ध त्यो दुष्कर्मको कारणले गर्दा हुन्छ, त्यसको फलको कारणले गर्दा हुन्छ। यसरी भगवानको शरीरको हरेक अङ्गमा प्रत्यङ्गमा यो संसार हरिएको छ। र यो परमात्माको ध्यान गर्नु, चिन्तन गर्नु नारद, जसको कारणले गर्दाखेरि तिमी पतितबाट पावन बन्न सक्छौ। जुन सीतारामको नाम लिनाले, जुन भगवानको नाम लिनाले, भगवानको ध्यान गर्नाले। किनभने हाम्रो जीवन भनेको हरे नाम हरे नाम हरे नामैव केवल। अनि यो कलियुगमा, यो कालो युगमा हाम्रो सम्पूर्ण दुःखलाई, कष्टलाई, आवेगलाई, संवेगलाई, हाम्रा सम्पूर्ण खुसुख दुःख, हाँसो रोदन सबै कुरालाई सम्हाल्न सक्नेवाला, यो शरीरलाई पनि सम्हाल्नेवाला, त्यो परमात्मालाई सम्हाल्नेवाला के छ त भन्दा केवल भागवत रूपी तत्त्वज्ञानबाट उब्जिएको भक्ति ज्ञान र वैराग्य छ, जुनलाई नारद मुनिलाई ब्रह्मा मुनिले सुनाउँदै हुनुहुन्छ। हेर, ती भगवानलाई कसैले पनि जान्न सक्दैनन्, ती भगवानलाई कसैले पनि बुझ्न सक्दैनन्। न हम न यूयम यदृतं गतिं विदुर न वामदेव किमुता परेशुरा तन्मायया मोहित भूतयस्तिदं विनिर्मितं च आत्मसमं विचक्ष्महे। महान देवताहरूले स्वयं ब्रह्माजीले त बुझ्न सक्नु भएन, स्वयं ब्रह्माजीले पनि बुझ्न सक्नु भएन त्यस्तो परमात्मा जसलाई हामीले केवल ध्यान मात्र गर्नाले, स्मरण मात्रले हाम्रा सारा अमलहरू नाश भएर जान्छन्, हाम्रा दुर्मलहरू नाश भएर जान्छन्। त्यस्तो परमात्माको ध्यान गर।
त्यसैले नयम बिन्दन्ते तत्वेन तस्मै भगवते नमः, त्यस्ता भगवानलाई म बार बार नमस्कार गर्छु भनेर ब्रह्मा मुनिले बताउँदै हुनुहुन्छ। हजुरहरूले बुझ्नुपर्ने कुरा हामीले यहाँ प्रसङ्गमा जोड्यौँ कि भगवानले विराट स्वरूप लिनुहुन्छ। कसरी? शरीरको सहारामा। जब शरीरलाई बृहत बनाउनुहुन्छ उहाँले विराट स्वरूप लिनुहुन्छ। जब शरीरलाई सूक्ष्म बनाउनुहुन्छ उहाँले तब उहाँ आफ्नो स्वस्थानमा आउनुहुन्छ। जब आत्मा आत्मामै सीमित छ, उसले शरीरलाई धारण गरेको छैन भने ऊ विराट स्वरूपमा छैन, ऊ आफ्नो लय अवस्थामा छ। र जब ऊ शरीर धारण गर्छ भने उसले विराट स्वरूप धारण गर्यो। तपाईँ भगवान हो, तपाईँ कृष्ण हो, तपाईँ विष्णु हो, तपाईँ शिव हो, तपाईँ ब्रह्म हो र तपाईँको यो शरीर तपाईँको विराट स्वरूप हो। हे कृष्ण, तपाईँको विराट स्वरूप नै मेरो शरीर हो, हजुरको शरीर। त्यति बुझेको छ। र हरेक मनुष्यभित्र, हरेक जीवभित्र, हरेक प्राणीभित्र आफ्नो परम आत्माको दर्शन गरेर त्यसको विराट स्वरूपलाई पनि सम्मान गरियो भने मानव जातिको कल्याण निश्चित छ। अन्यथा हामी मोह र मायामा परेर, रूप गन्ध स्पर्शको मोहमा परेर सारा कुरालाई बिर्सिएर अन्यत्र परमेश्वर खोज्दा पाउँदैनौँ, भेट्न सक्दैनौँ। मैले अस्ति पनि भनेको थिएँ, जसले आफूभित्र छोडेर संसारमा भगवानलाई खोज्न थाल्छ भने त्यसले भगवान भेट्दैन, पाउँदैन। त्यसलाई भगवानले कहिल्यै दर्शन दिँदैनन्। त्योबाट भगवान कहिले खुसी हुन सक्दैनन्। किन साधु सन्तले चाहिँ हिमालयमा गएर तपस्या गरेर वर्षौँ वर्ष तपस्या गरिसकेपछि आफूभित्रको ऊर्जालाई, शक्तिलाई बाहिर निकालेर उनीहरू परमात्माको दर्शन गर्दै गर्दै त्यो आत्मरूपी शक्तिको दर्शन गरेर उनीहरू महान बन्छन् त। भगवान बुद्धले कुन चाहिँ भगवानको मूर्ति अगाडि राखेर पूजा गरेर ध्यान गर्नु? महान शङ्कराचार्यजी महाराजले कुन चाहिँ भगवानको मूर्ति अगाडि राखेर पूजा गर्नु? साई बाबाले कुन चाहिँ भगवानको मूर्ति अगाडि राखेर ध्यान गर्नुभयो, पूजा गर्नु? उहाँ भन्नुहुन्थ्यो सबैको मालिक एक छ। उहाँ भन्नुहुन्थ्यो सबैको स्वामी एक छ। त्यही एकले अनेक हुने इच्छा गर्दा तिमी भएको हो, म भएको हूँ, हामी भएका हौँ, संसार भएको हो। र एक दिन त्यो अनेकबाट ऊ जब एक हुने इच्छा गर्छ तब यो लयबाट प्रलयतिर यो संसार जान्छ र ऊ अनेकबाट एकमा फेरि परिवर्तित हुन्छ र ऊ चिर निन्द्रामा शयन गर्छ। यो आत्माले शरीर धारण गरेपछि ऊ अनेक भयो। दाजु भए, भाइ भए, बा भए, माता भए, पिता भए, हजुरबा हजुरआमा, सबै आफन्त नातागोता छर छिमेक सबै साथीभाइ इष्टमित्र सबैजना भए। जब यो आत्मा यो शरीरलाई छोडेर जान्छ ऊ फेरि एकै रहन्छ। ऊ अनेकबाट अलग हुन्छ, विलग हुन्छ र ऊ आफ्नो सूक्ष्म स्थितिमा आएर बस्छ। र जबसम्म उसले गरेको कर्मको फल भोग्दैन तबसम्म उसले गरुड पुराण अनुसार एउटा यातना देह प्राप्त गर्नेछ र यातना देह प्राप्त गर्दै उसले गरेको कर्मको फल भोगेर ऊ फेरि पुनरपि जननम, फेरि यही धरतीमा सत्कर्म गर्नको लागि जन्मेर आउँछ। र पनि यदि उसले सत्कर्म गरेन भने झन् घोर नरकमा उतर्छ। त्यसैले तपाईँ मान्छे भएर जन्मिनु भएको किनभने तपाईँले कल्याणको तपाईँले मुक्तिको चाहिँ साधनालाई खोजी गर्नको लागि जन्मिनु भएको हो। खोजी गर्नको लागि हामी जन्मिएका हौँ। मुक्तिको साधनलाई खोजी गरौँ। संसारिक पदार्थहरूको हामीले चाहिँदो मात्र सदुपयोग गरौँ, चाहिँदो मात्र भोग गरौँ र अन्यथा त्यसबाट आसक्त नभइकन केवल परमात्मामा आसक्त भएर हामीले कर्म गऱ्यौँ भने त्यो नै हाम्रो उद्धारको विषय हो र त्यो नै हाम्रो कल्याणको मार्ग हो। यसरी नारद मुनिलाई ब्रह्माजीले सृष्टिको वर्णन गरेर सुनाउनु भयो सज्जन। र सृष्टिको वर्णन गरेर सुनाउँदै यस श्रीमद् भागवत महापुराणको 2 स्कन्धको 6औं अध्यायका दिव्य तत्त्वज्ञान पनि समापन भइसकेका छन्। भोलिको दिवसमा पुनश्च हामी फेरि आउने नै छौँ 7औं अध्यायका चाहिँ तत्त्वरूपी ज्ञानहरूलाई लिएर। तबसम्मको लागि म हजुरहरूबाट बिदा हुन्छु। भागवत भगवानले सबैको कल्याण गर्नुहोस् र हजुरहरू सबैको जय जय होस् भन्दै
म बिदा हुन्छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।